नमस्ते साथीहरू लोकसिया अलमा तपाईँहरूलाई स्वागत छ आज भर्खरै प्रकाशित भएको नेपाल प्रहरी जवान जनपद तर्फको अन्तिम नतिजा प्रकाशित भएको छ र यो नतिजा हेर्नको लागि तपाईँले गुगल अथवा क्रोम ब्राउजर ओपन गरेर पनि हेर्न सक्नुहुन्छ यो नतिजा हेर्नको लागि गुगल अथवा क्रोम ब्राउजर ओपन गर्नुहोस् र टाइप गर्नुहोस् नेपाल पुलिस डट जिओभी डट एनपी टाइप गर्नुहोस् र यसलाई इन्टर गर्नुहोस् साथीहरू तपाईँले यसलाई इन्टर गरिसकेपछि यहाँ यस्तो इन्टरफेस देखाउँछ यो इन्टरफेस देखाइसकेपछि तपाईँले यसलाई केही तलतिर सार्नुहोस् केही तलतिर सारिसकेपछि तपाईँलाई यस्तो देखाउँछ फर्स्टमै देखाउँछ तपाईँहरूलाई प्रहरी जवान जनपद पदको अन्तिम नतिजा प्रकाशन सम्बन्धी सूचना दुई सतहत्तर छ महिना अट्ठाइस गतिको यहाँ पछाडि न्यू भनेर पनि लेखाएको छ नतिजा हेर्नको लागि तपाईँहरूले यसलाई क्लिक गर्नुहोस् तपाईँहरूले यसलाई क्लिक गरिसकेपछि तपाईँहरूलाई यहाँ एउटा डाउनलोड भन्ने अप्सन देखाउँछ र यसलाई डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस् डाउनलोड भन्ने अप्सनमा क्लिक गरिसकेपछि तपाईँहरूलाई तपाईँहरूको यो फाइल माई फाइलमा गएर बस्छ र त्यहाँ गएर ओपन गर्नुहोस् र मैले पहिले नै ओपन गरिसकेको छु ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुनेछ नेपाल प्रहरीमा रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न प्रहरी प्र प्रधान कार्यालयबाट मिति दुई हजार छिहत्तर पाँच महिना छ गते प्रकाशित विज्ञापन अनुसार अन्तर्वार्ता परीक्षामा सहभागी भएका उम्मेद्वारहरूमध्ये योग्यता क्रमअनुसार मुख्य तथा वैकल्पिक सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशित गरिएको छ साथीहरू यहाँ तपाईँहरूले दुई हजार छत्तर पाँच महिना छ गते दिएको अन्तर्वार्ताको यो अन्तिम नतिजा हो र यहाँ अन्तिम नतिजामा तपाईँहरूको योग्यता क्रमअनुसार मुख्य तथा वैकल्पिक सूची अनुसार यहाँ राखिएको छ साथै तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने कुराहरू के छ भने उत्तीर्ण हुनुभएका साथीहरूलाई सम्पूर्णलाई मेरो धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँको जागिर कार्यकाल सुखद रहोस् भन्ने पनि कामना गर्न चाहन्छु साथै तपाईँहरू उत्तीर्ण हुनुभएका साथीहरूले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने अन्तिम नतिजा उत्तीर्ण भए नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरूले सम्बन्धित प्रहरी कार्यालयबाट तपाईँहरू उत्रनुभएको भाय हुनुभएको साथीहरूले सम्बन्धित प्रहरी कार्यालयबाट उपलब्ध गराएको जो तपाईँहरूलाई सम्बन्धित कार्यालयले उपलब्ध गराएको प्रवेश पत्र अनि तपाईँको आफ्नो नेपाली नागरिकताको प्रमाणपत्र तथा अनि आफूले प्राप्त गरेको शैक्षिक योग्यताको सकलै प्रमाणपत्रहरू तपाईँले फर्म भर्दा बुझाउनु भएको शैक्षिक प्रमाणपत्रको सक्कलै प्रमाणपत्र र अनि त्यसको के त प्रतिलिपिहरू दुई दुई प्रति बनाएर लग्ने अनि त्यसपछि पासपोर्ट साइजको फोटो कतिवटा लग्ने त चारवटा लैजाने चार, चार प्रति साथमा लिए मिति दुई हजार सतहत्तर सात महिना तेह्र गते बिहिबार एघार बजे सम्बन्धित परीक्षा केन्द्रहरूमा सम्पर्क राख्नुहुन सम्बन्धित उम्मेदवारहरूलाई यो जानकारीको लागि सूचना गरिएको छ साथीहरू तपाईँले फर्म भर्नुभएको केन्द्रहरू जस्तै केन्द्रहरू नेपाल प्रहरी तालिम केन्द्र विराटनगर जनकपुर दुधौली पोखरा बुटौल नेपालगञ्ज दिपायल र महानगरी प्रहरी शिक्षालय महाराजगन्ज काठमाडौँ जहाँबाट तपाईँले फर्म भर्नुभएको थियो त्यहाँ मिति दुई हजार सतहत्तर सात महिना तेह्र गते तपाईँले तेह्र गते बिहिबार एघार बजे त्यहाँ सम्पर्क पर्नेछ सा। साथीहरू यहाँ सम्पूर्ण उम्मेदवारहरूको नाम यहाँ उल्लेख गरेको छ यहाँ नाम चाहिँ तपाईँहरूको योग्यता क्रम अनुसार राखिएको छ योग्यता क्रम छ अनि दर्ता नम्बर उम्मेदवारहरूको नाम थर बाबुको नाम थर बाजेको नाम थर परीक्षा केन्द्र छनौट समूह तपाईँको दर्ता नम्बर कति हो भने त्यसरी पनि हेर्न सक्नुहुन्छ अनि तपाईँको परीक्षा केन्द्र परीक्षा कुन ठाउँबाट दिनुभएको हो कुन केन्द्रबाट दिनुभएको त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ फर्स्टमा रहेको छ योग्यता क्रमअनुसार नम्बर एकमा दर्ता नम्बर कति त सत्तरी हजार एक सय चालिस उमदारको नाम दिपेन्द्र कुमार थापा बाबुको नाम थर राजबहादुर थापा बाजेको नाम थर सर्जन थापा परीक्षा केन्द्र चाहिँ बुटावल छनौटसम्म चाहिँ उहाँको के रहेछ त खुल्ला अब साथीहरू यो अब सबैको पढेर चाहिँ हुँदैन अब यो तपाईँहरूले हेर्नको लागि मैले सिकाइसकेको छु र यो हेर्नको लागि तपाईँहरूले मैले भनी बमोजिम गर्नुहोला र यहाँ चाहिँ साथीहरू तपाईँहरूको के छ भने यहाँ मुख्य र बाए, वैकल्पिक गरी दुई दुईवटा दु गरी दुईवटा समूह राखेको छ यहाँ जम्मा जम्मी साथीहरू उत्तीर्ण हुनुभएका जम्मा जम्मी साथीहरू लगभग अठार सय हुनुहुन्छ उत्तीर्ण हुनुभएका साथीहरूले आफ्नो त्यहाँ भनी बोमोजिमका डकुमेन्टहरू लगेर जान नबोल्नुहोला र साथीहरू यहाँ तपाईँहरूको जम्मा जम्मी तपाईँहरूको साथीहरू यहाँ के छ भने तपाईँहरूको यहाँ समावेशी गरी तपाईँहरूले कुन स्थानबाट फर्म भर्नुभएको थियो कुनै परीक्षा केन्द्रबाट इक्जाम दिनुभएको थियो अनि यहाँ समूह छुट्याइएको छ खुल्लाबाट निकाल्नु भएको छ कि समावेशीबाट दलित मधेसी आदिवासी जनजाति महिला पिछडिएको क्षेत्र कुनबाट तपाईँहरूले फर्म लगाउनु भएको थियो त्यही अनुसार यहाँ हेर्न सक्नुहुनेछ साथीहरू यहाँ तपाईँहरूको यहाँ नाम क्रमहरू राखेको छ दर्ता नम्बर तपाईँहरूको यो विशेष गरी यो चाहिँ के छ त तपाईँहरूको यो शैक्षिक तपाईँहरूको यो योग्यता क्रमअनुसार राखेको छ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ साथीहरू तपाईँको यहाँ मुख्य मुख्य मुख्यमा नियुक्ति हुने सम्पूर्ण साथीहरूलाई बधाई व्यक्त गर्न चाहन्छु यहाँ मुख्यमा चाहिँ तपाईँहरू पैँतिस सय पन्चानब्बेजना साथीहरू के हुनुभएको छ त उहाँहरू साथीहरू वैकल्पिकमा पर्नुभएको छैन उहाँ मुख्यमा नियुक्त हुनुभएको छ र यसै गरी अन्तिम नतिजामा योग्यता क्रमअनुसार वैकल्पिकमा पर्ने साथीहरू खुल्ला समूहतर्फका साथीहरू यहाँ पनि नाम देख्न सकिन्छ यसै गरी वैकल्पिकमा पर्ने साथीहरू पनि लगभग धेरै हुनुहुन्छ वैकल्पिकमा खुल्लामा पर्ने साथीहरू दुई सय एकानब्बेजना साथीहरू चाहिँ साथी के त वैकल्पिक खुल्लामा पर्नुभएको छ र यसै गरी तर्फको आदिवासी जनजातितर्फ यहाँ नाम देख्न सक्नुहुन्छ दर्ता नम्बरहरू को को पढ्नुभएको छ हेर्नु होला साथीहरू राम्रोसँग र यहाँ समावेशी आदिवासी जनजातिमा चाहिँ कतिजना छिहत्तरजना साथीहरू चाहिँ के हेर्नुभएको छ त वैकल्पिकमा पर्नुभएको छ यसै गरी र यसै गरी समावेशी समूहको मधेसीतर्फ यहाँ नामहरू रहेको छ नाम दर्ता नम्बरहरू रहेको छ यो पनि योग्यता क्रमअनुसार राखेको हो मधेसी समूहतर्फका साथीहरू साथीहरूको सडसट्ठीजना मधेसी समूहतर्फ साथीहरूको नाम रहेको छ यसै गरी समावेशी समूहको महिलातर्फका साथीहरूको नाम पनि यहाँ रहेको छ तपाईँहरूले यहाँ नाम देख्न सक्नुहुनेछ महिला समूहतर्फका साथीहरू जम्मा जम्मी कतिवटा त वैकल्पिकमा अडचालिसजना साथीहरू भएको छ यसै गरी समावेशी समूहको दलिततर्फका साथीहरूको नाम पनि यहाँ उल्लेख गरिएको छ यहाँ तपाईँहरूले यहाँ नाम तर्ता नम्बरहरू सबै देख्न सक्नुहुनेछ कहाँ परीक्षा केन्द्र कहाँ हो कुन कहाँदेखि दिनुभएको भनेर सबै हेर्न सक्नुहुनेछ चा। यो चाहिँ शैक्षिक योग्यता क्रमअनुसार राखेको हो दलित समूहतर्फका साथीहरू जम्मा जम्मी छत्तिसजना साथीहरूको नाम वैकल्पिकमा परेको छ समावेश समूहको पिछडिएको क्षेत्रतर्फ पिछडिएको क्षेत्रतर्फका साथीहरूको नाम पनि यहाँ रहेको छ पिछडिएको क्षेत्रतर्फ जम्मा बाह्रजना साथीहरूको नाम बहुवैकल्पिकमा भेख, परेको छ साथीहरू तपाईँहरूले नतिजामा उत्रिण हुनुभएका साथीहरूलाई सम्पूर्णलाई धन्यवाद फेरि पनि धन्यवाद दिन चाहन्छु र तपाईँहरूको सम्पर्क मिति मिति चाहिँ सम्पर्क मिति चाहिँ दुई हजार सतहत्तर सात महिना तेह्र गते बिहिबारको दिन एघार बजे रहेको छ तपाईँहरूले फर्म भर्नुभएको ठाउँ दरखास्त दिनुभएको ठाउँ अथवा परीक्षा केन्द्र दरखास्त दिनुभएको ठाउँमा तपाईँहरूको तपाईँहरूले दुई हजार सतहत्तर छ महि सात महिना तेह्र गते बिहान एघार बजे सम्पर्क शक, राख्नु हुन सक् राख्न सक्नुहुनेछ साथीहरू तपाईँहरूले आफ्नो नतिजा हेरिसकेपछि साथीहरूलाई पनि सेयर गर्न लाइक गर्न नभुल्नुहोला धन्यवाद साथीहरू